सच्चरित्र प्रेम दियो बाल्दै अघि बढ्नु तिमी, सच्चरित्र प्रेम दियो बाल्दै अघि बढ्नु तिमी। ओडा तिम्रै परिवार हो साथमा सधैँ हामी तिम्रा, ओडा तिम्रै परिवार हो साथमा सधैँ हामी तिम्रा। अन्यायको पर्खाल सारा ढाल्दै अघि बढ्नु तिमी, अन्यायको पर्खाल सारा ढाल्दै अघि बढ्नु तिमी। पाइला पाइला सफलताको चाल्दै अघि बढ्नु तिमी, पाइला पाइला सफलताको चाल्दै अघि बढ्नु तिमी। नमस्कार सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हाम्रो निमन्त्रणालाई उपस्थित स्वीकारेर उपस्थित हुनुभएको सम्पूर्ण चारैवटा विद्यालयको शिक्षकहरू लगायत सम्पूर्ण भर्खरै एसएलसी पास भएर आफ्नो उज्जवल भविष्यको कामना गर्दै उच्च एउटा आशासहित उपस्थित हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूमा म सर्वप्रथम ओडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस ओडा कार्यालयको ओडा सदस्य सुनिता अधिकारीको तर्फबाट स्वीकार्नु शुभ प्रभात, न्यानो अभिवादन। सम्पूर्ण भाइ बहिनीहरूमा श्रीमान उत्तीर्ण हुने भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना तथा बधाई पनि दिन चाहन्छु। र आज हामीले यसरी तपाईँहरूलाई सम्मान गर्न पाउँदाखेरि हाम्रो ओडालाई र मेरो व्यक्तिगत एकदम खुसी लागिरहेको छ। यसरी आफ्नो भाइ बहिनीहरूलाई सम्मान गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ र भविष्यमा तपाईँहरूले उज्जवल प्रगतिको कामना पनि गर्न चाहन्छु हाम्रो ओडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र तपाईँहरूलाई मेन यो कार्यक्रम गरेको उद्देश्य भनेकै तपाईँहरूलाई यसरी शुभकामना र उज्जवल भविष्यको कामना गर्दाखेरि तपाईँहरूले आगामी दिनहरूमा अझ प्रगति गर्दै जाउँ र तपाईँहरूले आफ्नो ओडामा भविष्यमा तपाईँहरूले यस ओडामा अझ दक्षता हासिल गरी केही गर्नुहुन्छ भन्ने आशा लिएको छु। र पूर्ण सम्पूर्णमा स्वागतम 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 भन्ने बिदा हुन चाहन्छु। धन्यवाद। त्यसै नै हाम्रो आजका भाइ बहिनी नै भोलि हाम्रो ओडाका प्रतिनिधि पात्र हुन्। उहाँहरूकोले प्राप्त गरेको दक्षताका आधारमा नै हाम्रो ओडा कुन स्तरतिर जान्छ भन्ने कुरा हाम्रो आदरणीय व्यक्तित्व सुनिता श्रेष्ठ परियारले भनेर जानुभयो। हाम्रो आजका भाइ बहिनीले नै भोलि हाम्रो यस ओडामा चाहिँ विभिन्न दक्षता हासिल गरी सामाजिक कार्यमा हाम्रो भाइ बहिनीहरू लाग्नुहुनेछ। त्यसको लागि हाम्रो भाइ बहिनीहरूले पक्कै पनि महसुस गरेर हामीले हाम्रो ओडाको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो क्षेत्रको लागि एउटा इतिहास रच्नु छ भनेर आगामी दिनमा पनि आफूले चाहिँ उच्च शिक्षाको लागि एकदमै खटिएर निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब योभन्दा पछि आउने दिनहरूमा पनि प्लस टू लगायत त्योभन्दा माथिल्लो श्रेणीमा गएर पनि राम्रो अध्ययन गरी उच्च शिक्षा हासिल गरेर गाउँ टोल समाजको लागि राम्रो नमुना व्यक्तित्व नमुना लायक व्यक्तिको नाममा चाहिँ चिनिने कोसिस गर्नु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। उज्जवल भविष्यको कामना गरेर जानुभएको छ। उच्च शिक्षाको ढोका खुलेको छ हजुर, हरदम अगाडि बढ्नु छ, हरदम अगाडि बढ्नु छ। नमस्कार, म किशोर अधिकारी, यसै स्कुलको व्यवस्थापन समितिको सदस्य, यसै स्कुलको पूर्व विद्यार्थी पनि। आज धेरै खुसी लागिरहेको छ किनकि यो छोरीको मुहार फेर्ने, यो छोरीको इज्जत राख्ने, हरेक सुख दुःखलाई समेट्ने र आफ्नो घर परिवारको जिम्मेवारीलाई काँधमा काँधमा लिएर गहन रूपमा मैले अब केही गर्नुपर्छ भनेर तपाईँहरूको काँधमा एउटा जिम्मेवारी थपिएको छ। त्यसैले गर्दा तपाईँहरू यो अहिले एसएलसीबाट निस्किसकेपछि अब तपाईँहरूको अध्ययन उच्च रहोस्, तपाईँहरूको अध्ययन उच्च रहिसके पछाडि तपाईँहरू हरेक ठाउँमा उच्च ओहदामा पुग्न तपाईँहरूलाई सहजीकरण होस् र हुनेछ। त्यसैले तपाईँहरू यहाँबाट निस्किसकेपछि जो जहाँ जहाँ पढे पनि तपाईँहरूले एउटा नाम राख्नुहोस्, तपाईँहरूले झोलको इज्जत राख्नुहोस् र तपाईँहरूले तपाईँहरूको घर परिवार चलाउनका निमित्त हरेक पाइलाहरू सही बाटोमा लगाउनुहोस् भन्ने मेरो तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। किनकि तपाईँहरूले बाटो बिराउनु भयो भने तपाईँहरू आफू व्यक्तिगत रूपमा लगायत हाम्रो यो सिङ्गो झोलको पनि बाटो बिरिनेछ र तपाईँहरूले नाम कमाउनु भयो भने, तपाईँहरूले उच्च ठाउँमा आफ्नो पृष्ठभूमि बनाउनु भयो भने, तपाईँहरूले कसको छोरो भनेर एउटा व्यक्तिको छोरो मात्र नभनिकन
साँचे झोर को सिंह छोर झोर को छोरो अथवा सिंह झोर की छोरी भनेर तपाईले झोरला पनि चिनाउन सक्नुहुनेछ भन्ने यस्तो किसिमको कार्यक्रम राखिदिनु भएकोमा सर्वप्रथम त ओडा कार्य ओडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुको उच्च उच्च पाइलाको निरन्तर रूपमा तपाईहरुले प्रगतिका पाइलाहरु अगाडि बढाउँदै जानुहोस् पढ्दै जानुहोस् र तपाईहरु उच्च अवधारणा पुग्नुलाई त्यसै सहजीकरण बनाउँछ भन्ने आभार व्यक्त गर्दै सबै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरा भनाइहरू यति नै हुन्छ हवस् त धन्यवाद नमस्कार धन्यवाद पक्कै पनि दाइले सारे सान्दर्भिक कुराहरू व्यक्त गरेर जानुभयो यो भाइ बहिनीहरूको सुरुवात हो अन्त्य होइन भाइ बहिनीहरूले मैले स्कुल लाइफबाट छुटकारा पाए अब जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भनेर जुन महसुस गर्नुभयो भने पक्कै पनि त हजुरहरू एकदमै भ्रममा हुनुहुन्छ तपाईहरुको जीवन कतापट्टि निर्धारण गर्ने कस्तो स्तरतिर लाग्ने भन्ने कुरा अब पक्कै पनि तपाईहरुको सुरुवातको फेज हो कुन सब्जेक्ट लिने कस्तो किसिमको व्यवहारिक सिप हासिल गर्ने भन्ने कुरा अब निर्धारण गर्ने हो त्यसैले भाइ बहिनीहरूले आफ्नो मात्र होइन आफ्नो परिवारको साथसाथै हाम्रो सिङ्गो टोखा नगरपालिका वडा नम्बर १ को पनि ख्याल गरेर आफ्नो उज्जवल भविष्यतिर लाग्नु हुन पुनः पनि म हार्दिक अनुरोध गर्दछु आज स्टोका नगरपालिका वडा नम्बर १ ले विद्यार्थी भाइहरूलाई कोरोना पछाडि सम्मान कार्यक्रम भएको सर्वप्रथम अहिले नै होला यस्ता कार्यक्रम राखेर भाइ बहिनीहरूको मनोबल बढाइदिनु भएकोमा सर्वप्रथम त नगरपालिका र वडा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु भाइ बहिनीहरू तपाईँहरू सबैले आफ्नो घरको जग सुरुवात गर्नुभएको छ अब घरलाई कत्तिको बलियो बनाउने भन्ने कुरा तपाईँहरूकै हातमा छ अब अहिले त तपाईँहरू एउटै फेरी फेरीमा रहेर एकै ठाउँको भाइ बहिनीहरू नजिकै चारवटा स्कुलमा पढ्नु भएको छ अहिले सबैजना ७७ जिल्लाको भाइ बहिनीहरू अरू भाइ बहिनीहरूसँग कम्पिटिसन गर्दै हुनुहुन्छ सबै भाइ बहिनीहरूले अस्ति 11-12 को रिजल्ट हेर्नुभयो होला स्कुलको रिजल्टहरू हामी टोखा नगरपालिका वडा नम्बर १ का भाइ बहिनीहरूले एसीमा जस्तो गर्नुभएको थियो अहिले प्लस टूमा पनि रिजल्ट एकदमै राम्रै देखियो सबै भाइ बहिनीहरूले अहिले 49% विद्यार्थी फेल हुँदा पनि फेलै भन्नु पऱ्यो फेल हुँदा पनि हाम्रा झोरका भाइ बहिनीहरू सबैले राम्रो रिजल्ट ल्याउनु भएको छ अब तपाईँहरूले पनि यसै गरी अबको दुई वर्ष पछाडि हाम्रा भाइ बहिनीहरूलाई बधाई दिन पाइयोस् सबैजनाले राम्रो रिजल्ट ल्याउनु होला सबैजनाले उच्च शिक्षा राम्रो हासिल गर्नु होला अनि अब हामीले अहिले कस्तो पाएर जो समग्र झोरमा भाइ बहिनीहरू भने आफ्टर एसी आफ्टर प्लस टू सबै विद्यार्थीहरूको रोजाइ भनेको विदेश मात्र भइरहेको छ सबै विद्यार्थी प्लस टू सकेर उच्च शिक्षाको लागि के त्यहाँभन्दा माथिको शिक्षाको लागि हायर स्टडीको लागि चाहिँ सबै भाइ बहिनीहरू विदेश जाने क्रम एकदम बढ्दो छ भाइ बहिनीको रोजाइ अब विदेश होइन नेपालमै केही गरौँ आफ्नो देशकै लागि केही गरौँ भन्ने भावना आउनु पर्यो सबै भाइ बहिनीहरूले देशको लागि आफ्नो माटोको लागि सोच्ने भावना जागरुक गर्नु पर्यो र पढाइलाई अब आउने अबको 12 को रिजल्टलाई हाम्रा झोरका भाइ बहिनीहरूले जुन कलेजमा पढ्नु भएको छ जहाँ जहाँ आफ्नो लेभल आफूले सक्ने कसैले साइन्स पढ्नु भएको होला कसैले म्यानेजमेन्ट पढ्नु भएको होला कसैले ह्युमेनिटिज पढ्नु भएको होला कसैले एजुकेसन पढ्नु होला जो जसले जे जे पढे पनि आफूलाई अघि बढाउन सबै भाइ बहिनीहरूलाई प्रेरित गर्दै अब आउने दिनहरूमा पनि हामीले यसै गरी भाइ बहिनीहरूलाई सम्मान गर्नु पाइयोस् भन्दै मेरो सानो मन्तव्य यति हुन्छ धन्यवाद साँच्चै नै हाम्रो भाइ बहिनी आजसम्म एउटा घरभन्दा बाहिर निस्किनु भएको छैन भने पनि हुन्छ किनभने आफ्नै गाउँकै आफ्नै वरिपरिकै साथीहरूसँग पढ्दै आफ्नै सरहरूले चाहिँ यसरी पढ्नुहोस् यस्तो भएन भनेर मार्ग निर्देश गर्नुभएको छ पक्कै पनि स्कुल लेभलमा जतिको सरहरूले चाहिँ हामीलाई यस्तो गर्नु भनेर भन्नुहुन्छ मैले पनि भोगेको अनुभव जब आफ्नो स्कुल छोडेर हामी प्लस टू लेभलमा जान्छौँ पक्कै पनि तपाईँले यसो गर्नुहोस् तिमीले यसो गर बाबु नानी भनेर जसरी स्कुलमा हामीलाई हाम्रो सरहरूले भन्नुहुन्छ त्यसरी अबको दिनहरूमा कलेजमा गएर सायद त्यति धेरै मतलब नहोला त्यसैले आफ्नो लागि आफू कस्तो बन्ने भनेर चाहिँ हजुरहरू आफैले चाहिँ महसुस गरेर आफ्नो घर परिवारको लागि आफ्नो क्षेत्रको लागि राष्ट्रको लागि के कसरी जिम्मेवारी दिनुपर्छ भन्ने कुरा हजुरहरूले आफै बोध गर्न पनि आवश्यक ठान्दछ जीवनयापन गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीहरूले महसुस गर्नु हुन हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी भाइ बहिनीहरूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन झोर महाकाल माविको प्र आदरणीय सर भीमसेन अधिकारीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु
सम्पूर्ण एससी उत्तीर्ण भएका विद्यार्थी भाई बहिनीहरूलाई सम्मान गरेको यो अवसरमा उपस्थित हुन पाउँदा आफूलाई निकै गौरवान्वित महसुस गरेको छु र यस्ता कार्यक्रमहरू हरेक वर्ष आयोजना हुनेछन् र हरेक वर्ष जुन सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरूको अहिले उपस्थिति भइरहेको छ योभन्दा अझै ठुलो उपस्थिति देख्न पाइयोस् यो अपेक्षा पनि गर्न चाहन्छु र यही अवसर पारेर भाइ बहिनीहरूलाई केही भविष्यका सपनाहरू र केही आशाहरू र प्रगतिका केही सम्भावनाहरूको बारेमा पनि भाइ बहिनीहरूसँग सेयरिङ गर्न चाहन्छु भाइ बहिनीहरूले अहिले मञ्चमा देखिरहनु भएको छ नि मञ्चमा देखिरहनु भएको छ उपप्रमुखज्यू देख्नु भएको छ वडा अध्यक्षज्यू देख्नु भएको छ राजनीतिक दलका प्रतिनिधिज्यूहरू देख्नु भएको छ विद्यालयका हेडसरहरू देख्नु भएको छ भोलि यो मञ्चमा आइपुग्ने नै भाइ बहिनीहरू अहिले जसलाई तपाईँहरूले यो मञ्चमा देखिरहनु भएको छ भोलि यो मञ्चमा आइपुग्ने तपाईँहरू नै यो मञ्चमा आइपुग्नका लागि तपाईँहरूले आफूलाई व्यक्तिगत रूपमा निखार्नुपर्छ अहिले त तपाईँहरूले एससी उत्तीर्ण गर्नुभयो दस कक्षा पास गर्नुभयो र एघारमा तपाईँहरू अध्ययनरत हुनुहुन्छ आफ्नो भविष्यको एउटा खुड्किलो चढ्नु भएको छ धेरै खुड्किला पार गरिसकेपछि अबको राजनीतिकर्मी हुने पनि तपाईँहरू नै हो अबको स्वास्थ्यकर्मी हुने पनि तपाईँहरू नै हो अबको डाक्टर हुने इन्जिनियर हुने अबको यस पछाडिको हेडमास्टर हुने हेडमिस हुने पनि तपाईँहरू नै हो अनि जसरी पत्रकार बन्धु हाम्रो अगाडि उभिएर क्यामेरा खिचिरहनु भएको छ भोलिको पत्रकार पनि तपाईँहरू नै हो त्यस कारणले भोलि जे जे बन्दै हुनुहुन्छ तपाईँहरू नै बन्दै हुनुहुन्छ यहाँ मञ्चमा आसित व्यक्तित्वहरूलाई पदस्थापन गर्ने तपाईँहरूले नै हो त्यस कारणले एउटा जीवनको एउटा खुड्किलो उग्लिनु भएको छ अब धेरै खुड्किलाहरू चढ्नु छ त्यस कारणले अरू खुड्किलाहरू चढ्नका लागि तयार रहनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु भाइ बहिनीहरू एससी उत्तीर्ण गरेर आउनुभएको छ यहाँहरूलाई पुनः हार्दिक बधाई अब आगामी शैक्षिक यात्राको मुरी शुभकामना र भाइ बहिनीहरूलाई एउटा मैले के पनि अनुरोध गर्न चाहेँ भने तपाईँहरू कक्षा एघारमा अध्ययन गर्दै हुनुहुन्छ सामान्यतया कक्षा एघार र बाह्रका भाइ बहिनीहरू यो अध्ययनको क्रियाकलापमा भन्दा पनि भिडियो गेम र अन्य गतिविधिहरूमा सामाजिक सञ्जालहरूमा बढी व्यस्त रहने अनि पढाइलाई कम महत्त्व दिने गरेको मैले पाइरहेको छु मेरो व्यक्तिगत अनुभव हो समयसँग र संसारसँग परिचित हुनुपर्छ टेक्नोलोजीसँग पनि भाइ बहिनीहरू अपडेट हुनुपर्छ सबै कुरामा अभ्यस्त पनि हुनुपर्छ तर त्यति हुँदाहुँदै पनि आफ्नो अध्ययनलाई निरन्तर गर्न सकिएन भने मैले अघि नै जुन भाइ बहिनीहरूलाई भने यो मञ्चमा जसरी अहिले तपाईँहरूले मञ्च आसीन व्यक्तित्व महानुभावहरू देख्नु भएको छ भोलिको यो मञ्चमा आउने तपाईँहरू हो त्यस कारणले यो मञ्चमा आइपुग्नका लागि आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउन सकिएन र खालि सञ्जालतिर मात्रै आबद्ध हुने साथीहरूसँग च्याटिङ मात्रै गर्ने क्लासरुमका एक्टिभिटीमा संलग्न नहुने अनि रेगुलर होमवर्क नगर्ने कन्फ्युजन भएका कुराहरू सर म्याडमहरूसँग नसोध्ने गरियो भने अहिले त हामी दस क्लास एसई उत्तीर्ण गऱ्यौँ सरकारले एनजी कार्यान्वयन गरेन त्यस कारणले गर्दा हाम्रा कुनै पनि विषयमा हाम्रो ग्रेड कमजोर भयो भने पनि हामी यहाँ उत्तीर्ण भएर आयौँ एघार क्लास पढ्न पनि पायौँ तर हामीले अब पढाइलाई निरन्तरता दिएनौँ बाहिरी गतिविधिमा बढी संलग्न रह्यौँ भने बाह्र क्लासमा चाहिँ सरकारले एनजी कार्यान्वयन गरिसकेका छ बाह्र क्लासमा तपाईँहरूले एटलिस्ट 35% ल्याउन सक्नु भएन कुनै एउटा सब्जेक्टमा भने पनि तपाईँहरू बाह्रमै सीमित हुनुहुनेछ त्यहाँभन्दा अगाडिको तपाईँहरूको अध्ययनको यात्रा तय हुनै सक्दैन त्यस कारणले यही अवसर पारेर भाइ बहिनीहरूलाई मेरो अनुरोध दस क्लाससम्म पढ्दाखेरि तपाईँहरूले जति अध्ययन गर्नुभयो त्यति मात्रैले पुग्दैन यहाँ मलाई एकदमै खुसी पनि लाग्यो किन खुसी लाग्यो भने धेरै कुराहरू हाम्रो उत्कर्षिका बहिनीले भनिसक्नु भएको छ धेरै चाहिने कुराहरू तपाईँहरूलाई जति पनि चाहिने कुराहरू भन्नु भनिसक्नु भएको छ त्यहाँमाथि अझ पूर्व वक्ताहरू जो आदरणीय हेड सर प्रधान अध्यापक हुनुहुन्थ्यो उहाँले पनि तपाईँहरूको भविष्यको बारेमा शिक्षाको बारेमा र आगामी पाइलाहरूको बारे कसरी चाल्नुपर्छ भन्ने बारेमा तपाईँहरूलाई दिएर गइसक्नुभयो अझ यहाँ तपाईँहरूलाई म एकदम आशा लाग्दो र मैले पनि आउने बित्तिकै एउटा चिजलाई भनेको थिएँ मैले यति सानो
कार्यक्रम त ठुले हो भए पनि ओडाको एउटा ओडागत कार्यक्रममा आदरणीय मेयरलाई उपमेयर ज्यूलाई उहाँ कहाँ कहाँदेखि यहाँ आउनुपर्छ फेरि हाम्रो एउटा अलिक दुर्गम पनि छ होइन अलिक टाढा पनि छ नगरपालिकादेखि यहाँ आउनुको लागि कष्ट पनि हुनसक्छ आजको बिदाको दिन उहाँहरूको अन्य धेरै कार्यक्रम होला यस्तो कार्यक्रममा किन दुःख दिनुभएको भनेर सोधेँ सोधेपछि वडा अध्यक्षज्यूले धेरै कार्यक्रमहरू हुन्छ वडाको धेरै कार्यक्रम स्वास्थ्य शिक्षा विकास निर्माण हरेक कुराहरू गर्नुपर्ने हुन्छ यो सिलसिलामा अब मैले वडा अध्यक्षको हैसियतले मेयर र उपमेयरलाई सम्झिनुपर्छ कार्यपालिकाको सदस्यज्यूहरूलाई पनि सम्झिनुपर्छ सबै कार्यक्रममा सम्झिने गरेका थिएँ तर अरू कार्यक्रममा चाहिँ त्यति इन्ट्रेस्ट देखाउनु भएको थिएन तर यो कार्यक्रममा चाहिँ म आउँछु हामी आउँछौँ अब व्यक्तिगत रूपमा उहाँहरूले म आउँछु भन्नुभएको थियो रमेशजीलाई उपमेयरले पनि मेयरले पनि हामी त्यो कार्यक्रममा आउँछौँ है त्यो कार्यक्रम हामी आएपछि मात्रै सुरु गर्नु भनेर निर्देशन दिनुभएको छ हाम्रो आदरणीय मेयर प्रकाश अधिकारी दाई त्यतिखेर पनि मेयर हुनुहुन्थ्यो उहाँले विशेष गरी त्यतिखेर पनि विद्यार्थी भाइ बहिनीहरूको र महिला दिदीबहिनीहरूको कार्यक्रम चाहिँ कुनै पनि नछोड्नु उहाँले किनभने यो समाजमा वास्तवमा भन्यो भने साँच्चीकै विद्यार्थीहरू भनेका आजका विद्यार्थी मात्र होइनन् भोलिका तिनीहरू भविष्यका कर्णधार हुन् अघि मैले यहाँ भीमसेन सरसँग बसेर कुरा गरेँ झन्डै झन्डै 33 वर्ष भएछ हामीले एसएलसी दिएको यसै विद्यालयमा 32 वर्ष हाम्रो भीमसेन सरको भएछ पहिलो ब्याच हामी ए भुवनेश्वरमा दिएको विद्यालयबाट एसएलसी दिएको दोस्रो ब्याच हाम्रो भीमसेन सर अनि हामीले कुरा गऱ्यौँ होइन यी भाइ बहिनीहरू जो सम्मानित हुनु हुँदै हुनुहुन्छ आज उहाँहरू जस्तै थियौँ होला है हामी 32 वर्ष अगाडि त्यस्तै हामी उत्साहित थियौँ त्यतिखेर अब धेरै लामो कुरा नगरौँ धेरै अब भन्न पनि हुँदैन आरोप प्रत्यारोपमा जान सक्छ भने त्यतिखेर हामीलाई पनि यसै गरी तपाईँहरूलाई जस्तै सम्मान गरिदिएको भए यसै गरी धेरै कुरा आज हेर्नुहोस् न तपाईँहरूले कति कुरा सिक्नुभयो जुन कुरा अब तपाईँले गएर कलेजमा सिक्न सक्नुहुन्छ अब कलेजमा अब स्कुल लाइफ सिकिसकेपछि कलेजमा भनेको सर्टेन टाइम हुन्छ थोरै पिरियड हुन्छ त्यहाँ अब पढाउनु पर्ने बाध्यता हुन्छ आफ्नो कोर्सका कुराहरू धेरै सिक्नुपर्ने हुन्छ त्यही भएर तपाईँहरूले यस्ता कार्यक्रमबाट धेरै कुराहरू सिक्नुपर्छ र आज मलाई लाग्छ टोखा नगरपालिका सिङ्गो टोखा नगरपालिकाका आदरणीय मेयर उपमेयरज्यू यहाँ आउनुभएको छ यो पक्कै पनि विद्यार्थी भाइ भाइ बहिनीहरूबाट नै विद्यार्थी भाइ बहिनीहरूबाट नै यो समाज कतातिर जाने हो समाज उन्नत समुन्नत विकास र अग्रगतितिर समाज कसरी जाने भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूको भर पर्छ अघि यहाँ कुरा आइसकेको छ तपाईँहरू नै यो देशको भविष्यको अघि यहाँ मेयर र उपमेयरसम्म मात्रै कुरा आयो म त भन्छु तपाईँहरू नै हो यो देशको भविष्यको सभासद तपाईँहरू नै यो देशको भविष्यको मन्त्री तपाईँहरू नै हो यो देशको भविष्यको राष्ट्रपति प्रधानमन्त्री त्यति मात्र होइन तपाईँहरूले एउटा असल डक्टर पनि हो तपाईँहरूले एउटा असल पाइलट पनि हो त्यस कारणले गर्दाखेरि आज यो चान्चुन र ख्यालख्याल विषय छैन भाइ बहिनीहरूलाई म मान्दछु म आदरणीय सरहरूलाई विद्यालयलाई धन्यवाद पनि दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूको धेरै कार्यक्रमहरू सरहरूले चित्तनु दोहोर्नुहोला अलिकति अनुशासित छैन हल्लाखल्ला गर्ने यहाँ हामी बोलिराखेका छौँ हामीलाई यहाँ के भने जस्तो लाग्छ के सिकायो जस्तो लाग्छ तर विद्यार्थी भाइ बहिनीहरू हल्लाखल्ला गरिने गाइने कुरा गर्ने मोबाइल खेलाउने हो त्यतातिर ध्यान जान्छ तर आज मैले अघि सरहरूलाई धन्यवाद दिइसकेँ स्कुलको सरहरूलाई किनभने स्कुलले नै सिकाएको हो तपाईँहरू म आएदेखि नै यसो हेरिरहनु भएको छ हामीलाई निहालिरहनु भएको छ यहाँ अतिथिज्यूहरूको अनुहार हेरिरहनु भएको छ होइन अनिखेरि एकदमै तपाईँहरूको त्यो मैले छनक अनुहारमा देखिसकेको छु पक्कै पनि तपाईँहरू भविष्यमा एउटा उज्जवल नक्षत्र हो यो देशको लागि तपाईँहरूले जे पढ्नुहुन्छ डक्टरी पढ्नुहुन्छ पाइलट पढ्नुहुन्छ इन्जिनियर पढ्नुहुन्छ अथवा समाजसेवा गर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूको आगामी दिन सफल हुनेछ भन्ने आजको यो दिनमा तपाईँहरूलाई शुभकामना दिँदै अब यहाँ अघि नै हाम्रो आदरणीय मेयरज्यू उपमेयरज्यूबाट पनि हामीलाई धेरै कुराहरू यहाँ आउँछ तपाईँहरूको बारेमा अथवा हामीलाई पनि यो समाज कता लैजाने हामी पनि समाजसेवीहरू विद्यार्थी भाइ बहिनीहरूसँग कसरी हातेमालो गर्दै अगाडि बढ्ने भन्ने विषयमा धेरै कुराहरू आउँछ ती कुराहरू यसै गरी सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामनासहित मेरा आफ्ना सानो भनाइ यहाँ अन्त्य गर्छु हस्त नमस्कार धेरै बोलिराख्दाखेरि पट्यार लाग्छ म दुईवटा कुरा दुईवटा सेन्टेन्समा मात्रै बोल्न चाहन्छु यो सम्मान कार्यक्रम भनेको भाइ बहिनीहरूले
कति अङ्क प्राप्त गर्नुभयो अथवा के उपलब्धि हासिल गर्नुभयो भनेर गर्न खोजिएको होइन, तपाईहरुको भोलिको भविष्य अब तपाईहरुले हिन्ने बाटो प्रतिको सचेतना जगाउनको लागि तपाईले अब कस्तो बाटो हिन्नुहुन्छ, तपाईले हिन्ने बाटोहरु अप्ठ्यारो छन् है मेहनत गर्नुपर्छ भन्ने कुरा सचेतना जगाउनको लागि गरिएको हो भन्ने मलाई लाग्छ। सबभन्दा पहिले हामीले के प्राप्त गर्यौं, कति अङ्क प्राप्त गर्यौं भन्नुभन्दा पनि हामीले के सिक्यौं, हामीले कस्तो सिकाइ हासिल गर्यौं त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि अब आउँदा जीवनमा भाइ बहिनीहरु असल मान्छे बन्न सक्नुहोस्। सबैभन्दा ठुलो कुरो हामी असल बन्यौँ भने हामीले जीवनमा धेरै कुरा प्राप्त गर्न सक्छौँ। मनैबाट असल बनौँ, असल मान्छे बन्न सकौँ, यही शुभकामना सहित म मेरो छोटो मन्तव्य यही। अब केही गर्न सक्दिन भनेर हतोत्साही हुने होइन कि आगामी दिनमा आफ्नो स्तर निर्धारण गर्न, आफ्नो शैक्षिक गुणस्तर कसरी वृद्धि गर्न भनेर यो अहिले मैले भनिसकेँ, यो सुरुवात हो अन्त्य होइन। अब चाहिँ तपाईँहरूको जीवन उज्जवल भविष्यको सुरु भयो, अब पनि तपाईँहरूले अबबाट नै थाहा हुन्छ हजुरहरूको शैक्षिक स्तर कुन दिशातिर जान्छ, के कस्तो सब्जेक्टहरू चोइस गर्ने, कुन फिल्डमा लाग्ने भन्ने कुरा अबकै दिनबाट सुरु हुने हुनाले भाइ बहिनीहरूले अहिले जे भयो भयो तर आगामी दिनमा आफ्नो उज्जवल भविष्य गर्नको लागि, आफ्नो क्षमता वृद्धि गर्नको लागि के कस्ता टेक्निकल सब्जेक्टहरू छान्ने भन्ने कुराहरू हजुरहरूले ध्यान दिनु आवश्यक छ। धन्यवाद। र तपाईँहरूले एउटा खुर्किलो त पार गर्नुभयो, तर अब योभन्दा जटिल खुर्किलाहरू पार गर्नुहोस्, तपाईँको हरेक पाइलामा सुख रहोस् र शुभकामना सहित। तपाईँहरूले सर्टिफिकेट मात्रै आफूले कलेक्सन गर्नेपट्टि होइन कि आफ्नो लक्ष्य बोकेर तपाईँहरूले के गर्ने त्यो आफ्नो लक्ष्य सहित अगाडि बढ्नुहोस्। जहिले नि तपाईँको सफलताका लागि शुभकामना साथ। अब अहिले हाम्रा नगरपिता प्रकाश अधिकारी यहाँ प्रमुखले भन्नुहुन्छ, अहिले अलिकति हतार कारणले यति शुभकामना साथ तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। सबै कुराहरू भाइ बहिनीमा छोडेर जानुभएको छ, पक्कै पनि भाइ बहिनीहरूले चाहिँ आफ्नो जीवनयापनको लागि एकदमै सिपयुक्त व्यवहारिक ज्ञानको टेक्निकल सब्जेक्टहरू चोइस गर्नुभयो भने, गरेर सिक्ने सिपको विकास गर्ने सब्जेक्टहरू छान्नुभयो भने पक्कै पनि तपाईँहरूको एउटा उच्च भविष्य हुनसक्छ भन्ने कुरा हामीमा छोडेर जानुभएको छ। हामी सबैलाई थाहा छ संसारमा सबभन्दा व्यक्तिको उज्जवल भविष्यको मुख्य आधार भनेको शिक्षा र ज्ञान हो कि नानीहरू? सबभन्दा ठुलो कुरा के हो? शिक्षा र ज्ञान। त्यसै भएर भनिन्छ विद्या धनम सर्वधनम् होइन। संसारमा सबभन्दा ठुलो कुरो विद्या हो, शिक्षा ज्ञान हो। विद्या शिक्षा र ज्ञान बिनाको मानिस अपुरो हुन्छ, अधुरो हुन्छ अरे। के हुन्छ अरे? अपुरो र अधुरो हुन्छ भनिन्छ नि। चर्मचक्षु नभएको मानिस के हुन्छ? अन्ध हुन्छ। ज्ञान चक्षु नभएको मानिस के हुन्छ? अज्ञानताले अन्ध हुन्छ, अशिक्षाले अन्ध हुन्छ। म के हो, मेरो समाज के हो, देश के हो भन्ने कुरा त्यसको गहिराईमा उसले बुझ्नै सक्दैन, ऊ सतै हुन्छ होइन। त्यस कारण पहिला पहिला सुनिन्छ नि साम्रान्तहरूले शोषकहरूले यो सेतोलाई कालो भन् भन्यो भने यो अनपढ हाम्रा अग्रजहरूले के भन्छ, यो कालै हो भनेदेखि हो कि न? यो रातोलाई पहेँलो भन् भनेपछि यो के हो अरे भनेपछि यो पहेँलै हो भन्त, वास्तविक त रातो हो नि। त्यो के को कारणले त ज्ञानको कमीको कारणले, शिक्षाको कमीको कारणले। आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ, त्यसै भएको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यो ज्ञानको कारणले भयो, शिक्षाको कारणले भएको, चेतनाको कारणले भएको। तपाईँहरूले इतिहास त पक्कै पढ्नु भएको छ होइन? तपाईँ देशको भनेको मतलब इतिहास, भूगोलको इतिहास, के अरे विश्वको इतिहास तपाईँले अध्ययन गर्नुभएको छ। पहिला पहिला बुढापाकाहरूसँग म यसो बस्ने गर्छु,
बरु यो काल भनेको त के राणा कालै ठिक हो भन्छ त्यो त्यो पहिलाका त्यो पुस्ताले जस म त डबल पुस्ता हुन् डबल त होइन डबल डबल जस्तै पुस्ता हुन त धेरै बितिसके कोही किन तिमीलाई त राणाहरूले अब उनीहरूले सजाय सुनाउने सवालमा एउटा कचहरी बस्थ्यो कचहरी यस्तै किसिमको कचहरी अनि राणाका बोली भनेको मतलब जुन बोलीले अब तपाईँ गहिराईमा त्यसको कुनै अनुसन्धान हुँदैन अनि राणा विरोधी काम गर्यो भने पनि अथवा कुनै गलत काम गर्यो भने अनि राणाले न्यायाधीश भएर भनेको मतलब उसले कसलाई खटाएको हुन्थ्यो उसले सजाय तोक्थ्यो होइन त्यस बेलामा नागरिकले बोल्नसम्म पाउँदैन अथवा राणाका परिवारहरू गद्दीमा बसेर हिँड्दाखेरि पनि जनताका छोराहरूले जनताहरूले यसरी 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 झुक्नु पर्थ्यो ए सरकार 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 भनेर आज त्यो दिन अन्त्य भएको हो कि होइन यो केले गर्दाखेरि ज्ञानले गर्दाखेरि आज जनताका छोरा छोरीहरू राष्ट्रपति बन्न सफल भएका छन् यो के को कारणले आन्दोलनको कारणले चेतनाको कारणले शिक्षाको कारणले ज्ञानको कारणले तपाईँ मलाई मलाई अहिले पनि के अरे त्यो स्मरण भइरहेको छ हुन त म पञ्चायत कालमा जन्मेको व्यक्ति हो पञ्चायत कालमा पनि अलि राणा कालभन्दा अलिकति खुला थिएँ तर शासकको विरुद्धमा बोल्न पाउने थिएन आज तपाईँ प्रधानमन्त्रीको राष्ट्रपतिको मन्त्रीको मेयरको उपमेयरको तपाईँहरूले आफ्नो स्पष्ट धारणा राख्न सक्नुहुन्छ गलतलाई गलत भन्न सक्नु के अरे सक्नुहुन्छ त्यो किसिमको परिवर्तन कसले ल्याएको हो भनेपछि चेतना ल्याएको ज्ञानले ल्याएको शिक्षा ल्याएको त्यस कारण संसारमा ठुलो के हो शिक्षा हो अघि धेरै वक्ताहरूले यहाँ के अरे तपाईँहरूलाई बधाई दिएर जानु भएको छ तपाईँहरू नेता बन्नुहोस् इन्जिनियर बन्नुहोस् डाक्टर बन्नुहोस् होइन तर असल मान्छे बन्न चाहिँ नबिर्सनु सबभन्दा ठुलो कुरा चाहिँ के हो त असल मान्छे बन्ने राम्रो मान्छे बन्ने यसरी आफ्नो भनेको मतलब जीवनलाई रूपान्तर गर्न सक्नुपर्छ अब भाइ बहिनीहरूलाई मैले के भन्ने एक्काइसौँ शताब्दीका भाइ बहिनी हुनुहुन्छ संसार तपाईँले के अरे अगाडि आफ्नो हातमा देख्नु भएको छ संसार होइन तपाईँ तपाईँ मोबाइलमा यसो चलाइसकेपछि तपाईँ होइन होइन तपाईँ युट्युबमा गइसकेपछि संसार हिँडै आउँछ तपाईँले ज्ञानका कुरा आउँछ शिक्षाकतिर आउँछ संसार हिँड आउँछ त्यस कारण अब हामी त पुरा पुरातन मान्छे पुरानो मान्छे हामी हामीलाई धेरै कुरा थाहा नहुन सक्छ होइन त्यसर्थ मैले धेरै कुरा राखिनु पत्नी जस्तो लाग्दैन तथापि यो एससी पास गरिएपछि प्लस टू चाहिँ एकदम सङ्क्रमणकालीन समय है फेरि अत्यन्त जटिल समय हो कठिन समय हो अघि धेरै कुरा राखिसकेको छ त्यो बेला चाहिँ जोगिनु होला भर्खरै टिनेज पार गरेर होइन त सिक्सटिन लगभग टिनेजमै हुनुहुन्छ 19-20 टिनेजमै हुनुहुन्छ प्लस टूसम्म तपाईँहरू एकदम त्यो पिरियड चाहिँ एकदम चुलबुले पिरियड होइन अरूसँग लैलैमा लाग्ने पिरियड मेरै भनेको मतलब गाउँतिर अथवा हुन त अहिले नगरपालिका भन्यो म गङ्गौमा बस्छु होइन प्लस टूसम्म यति इमान्दार भएका बालबच्चाहरू है सर एसीसम्म यति भनेको मतलब इमान्दार भएको बालबच्चाहरू प्लस टू भएपछि धेरै बिग्रेका छन् कोही ड्रग्सको भनेको मतलब लुरतमा लाग्ने कोही भनेको मतलब अब 10 वर्षसम्म के अरे तपाईँ प्लस टूसम्म त भनेको मतलब के अरे मावि तह छ तर अलिकति अलिकति 10 क्लासभन्दा माथि अलिकति खुला छ प्लस टूमा छ अलिकति खुला छ पहिला हामी हाम्रो पाला अथवा तपाईँहरूको भन्दा 5-7 पुस्ता अगाडिको पालामा अलिक फरक थियो अलिक खुला छ अलिक अलिक कन्ट्रोल त कन्ट्रोल छ फरक थियो तर पनि अलिक खुला छ अनि त्यो बेलामा उमेरको कारणले के छ उमेरको कारणले गर्दाखेरि मान्छेलाई अब गुदगुदी लाग्छ अरे क्या गुदगुदी अब यसो आँखाका नजरहरू घुम्नु थाल्छन् प्लस टू सकेपछि वास्तविक कुरा गरेँ मैले होइन अनि को राम्रो छ केटी को राम्रो छ केटा भनेर यसो आँखाको नजर लगाउने समय है एकदम गम्भीर समय हो यस बेला त जोगिने होला सबै मान्छे राम्रा हुँदैन होइन कोही चाहिँ देखिसकेमा पनि कोही केटाकेटी यसो अँगाल मारेर हिँडेको कोही केटाकेटीहरू अब तपाईँ एकदम गहिरो प्रेममा परेको होइन कारणले म पनि गरौँ न त्यतातिर लागौँ न भन्ने किसिमको समय है यो फेरि यथार्थ कुरा अनि जब तपाईँ
उसले केही आँखा देख्दैन, उसले अन्धो प्रेम देख्छन्। अनि जब भने म त उसमा पछि पछि तपाईँ तनाव बढ्दै जान्छ, होइन केटा र केटी बिचमा के अरे तपाईँ के अरे भिन्नता हुँदै जान्छ विविध कारणले गर्दाखेरि, त्यसपछि भविष्य अन्धकार हुन्छ। तपाईँ कति यस्ता घटनाहरू छन्, तपाईँ कति मुद्दाहरू नगरपालिकामा परिरहेछ, कति मुद्दाहरू अदालतमा परिरहेछन्, कति मुद्दाहरू पुलिस चौकीमा परिरहेछन्, कसैलाई प्रेग्नेन्ट गराएर छोडिदिएका होइन हाम्रा नानीहरूलाई, अनि त्यसपछि उसको भविष्य त अन्धकार भएन, जीवन अन्धकार भएन। त्यस कारण यो समय भनेको एकदम कठिन समय हो, तपाईँहरू जोगिनु होला। मैले अघि नै भने राम्रो मान्छे बन्नुहोस्, पढ्न त तपाईँहरूले पढ्नुहुन्छ होइन, योग्य मान्छे बन्नुहुन्छ, तर राम्रो बन्न चाहिँ नबिर्सिनु होला। यही नै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको भविष्य उज्जवल रहोस्, के अरे शुभ रहोस् र जीवनभर तपाईँले सुखमय जीवन बिताउनुहोस्। यसको लागि के गर्नु पर्यो, पढ्नु पर्यो, ज्ञान हासिल गर्नु पर्यो। हामीलाई धेरै कुरा सिकाउनु भयो। पक्कै पनि शिक्षा बिना कुनै पनि प्राणी अन्धो हुन्छ। शिक्षाले नै हामीलाई हाम्रो जीवनयापन गर्नको लागि, हाम्रो स्तर निर्धारण गर्नको लागि, अरूले हामीलाई के गरिरहेको छ, अब हामीले कस्तो रियाक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पक्कै पनि शिक्षाले नै सिकाउँछ। शिक्षा बिना हामी कुनै पनि सामाजिक परिवर्तनमा पनि अघि बढ्न सक्दैनौँ, हामी कुनै संस्कार पनि हाम्रो संस्कारी बन्न सक्दैनौँ। शिक्षा बिना हामी अपूर्ण नै हुन्छौँ। त्यसैले हाम्रो भाइ बहिनीहरू, आगामी दिनमा हामीले अब धेरै धेरै प्रगति गर्नु छ, हाम्रो सामाजिक रूपान्तरणमा हामी पनि युवा सहभागी गर्नु छ भनेर सामाजिक रूपान्तरणको लागि आफ्नो संस्कारको विकृति होइन, विसङ्गति होइन, हाम्रो सामाजिक संस्कारहरूको चाहिँ हाम्रो अनुसरण गर्नको लागि, विभिन्न सामाजिक कार्यमा अग्रसर हुनको लागि, आफ्नो उज्जवल भविष्य निर्धारण गर्नको लागि, आफ्नो शैक्षिक स्तरलाई मजबुत बनाएर हजुरहरूको उज्जवल भविष्यतिर लाग्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
सानुराजी थापाजी उपरि पनि विशेष आभार प्रकट गर्दै सम्पूर्ण चारैवटा स्कुललाई पनि पूर्ण धन्यवाद दिँदै यस कार्यक्रमबाट अवसर पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आज धेरै कुराहरू अघि अहिलेका हाम्रा अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ, तपाईहरुलाई सम्मान गरिरहन हामी आतुर छौँ। हरेक वर्ष हरेक तपाईहरुका प्रगतिका पाइलाहरुमा हामीले तपाईहरुलाई हातमा हात साथमा साथ मिलाउने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। आज हामी एउटा यस्तो गतिशील चाहिँ बाटो एउटा ढोका पार गर्नुभएको छ। हामीहरू पालामा त फलामको ढोका भन्थे, ओहो फलामको ढोका पार गरेछ। अघि यहाँ धेरै कुरा आइसक्यो, एघार र बाह्र भाइ बहिनीहरूले एकदम विशेष ध्यान दिएर पढ्न पर्ने चाहिँ जरुर हुन्छ, किनभने हामी टिन एजमा हुर्केका छौँ, यो उमेर हामीले पनि पार गरेका हौँ। यतिखेरै हो बिग्रेले, अघि यहाँ हाम्रो मेयर साहबसँग कुराकानी हुँदा जिपिए कमलियाको मान्छेले राजनीति गर्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै सबभन्दा बल्ल बल्ल पास हुने विद्यार्थीमा हामी पनि पढ्थ्यौँ, कता कता ठ्याक्कै थाहा पाउनु हो कि भने जस्तो पनि मैले महसुस गरेँ। होइन त्यो होइन, म राजनीति गर्नुहोस् त तपाईँहरूलाई भन्दिनँ, समाजसेवा गर्न राजनीति नै गर्नुपर्छ भन्ने छैन। तपाईँहरू डक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, विभिन्न तहमा गएर तपाईँहरूलाई हामीले भेट्दा हाम्रा मन अझ खुसीले उमङ्गले आहा हाम्रा भाइ बहिनीहरू आज यो ठाउँमा पुगेछन्, यस्तो गरेछन् भन्ने कुराहरू गर्न पाइयो भने अझ प्रभावकारी हुन्छ। म तपाईँहरूलाई ठुलो मान्छे भन्नुहोस् कहिले पनि भन्दिनँ, अनि मेरो साथीले भन्नुभयो तपाईँहरू असल मान्छे भन्नुहोस्, असलको प्रेरणादायक भूमिका रहन्छ। कसैलाई ठुलालाई आधार गर्नुहोस्, सानालाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। कसैले तपाईँलाई बिना गल्ती पनि कसैले औँला ठडायो भने हाँसेर स्वीकार्ने बानी बसाल्नुहोस्। कम्तीमा त्यो मान्छेले अलिक पर पुगेपछि पक्कै पनि म कमजोर रहेछु, ती भाइ बहिनीहरू असल रहेछन् भन्ने कुरो उसले थाहा पाओस् भन्दै तपाईँहरूलाई उज्जवल भविष्यको कामना गर्दै, तपाईँहरू अब उच्च शिक्षा हासिल गर्ने क्रममा विभिन्न कलेजमा जानुभएको होला, विभिन्न साथीहरूसँग आजसम्ममा त तपाईँहरू स्थानीय तहमा आफ्नो हुनाभित्रका अधिकांश साथीभाइसँग बसेर रमाइलो गर्न परेको अवस्था, यसलाई एकदम फर्किन नदिकन तपाईँहरूले आफ्नो अनुशासित ढङ्गबाट आहा टोखा नगरपालिका वडा नम्बर एकबाट यसरी उत्तीर्ण भएर आएका विद्यार्थीहरूको अनुशासन कति राम्रो भनेर कलेजहरूले हामीलाई पनि तारिफ गरोस् भन्दै तपाईँहरू आज यहाँ जिपिए यति ल्याएँ उति ल्याएँ भन्दै गर्दा पनि भोलिका दिनमा यी जिपिएहरू खस्किँदै गयो भने हाम्रो पनि शिर निहुरिने छ। हाम्रो शिरलाई उच्च गराउनको निमित्त म भाइ बहिनीहरूलाई अनुरोध गर्छु, आजदेखि तपाईँहरूले जसरी हिजो लगनशील भएर एउटा विद्यालय स्तरको शिक्षालाई तपाईँहरूले पार गर्नुभएको छ, त्यसै गरी उच्च शिक्षा हासिल गर्न पनि त्यसै गरी लाग्नुहुन्छ भन्ने विश्वास गर्दै मैले आज यहाँ मेयर साहब पनि हुनुहुन्छ, नगरपालिका र वडाको तर्फबाट भाइ बहिनीहरूको लागि हामीले गर्नुपर्ने कुराहरूलाई कुनै पनि कन्जुसाई गर्ने छैन भन्ने वचन पनि दिन चाहन्छु। तपाईँहरू कसैले कलेजहरूमा भर्ना गर्न सक्नुभएको छैन, तपाईँहरूको घरमा आर्थिक भार परिरहेको छ, तर पनि त्यो कलेज मलाई पढ्न मन लागेको छ भने तपाईँ वडा कार्यालयमा आउनुहोला, हामी त्यहाँबाट सिफारिस गरेर पठाउनेछौँ, र त्यतिले पनि भएन भने म स्वयं उपस्थित भएर मैले पनि उपस्थित भएर भएन भने म मेयर साहबलाई नै अगाडि उपस्थित गराएर तपाईँहरूलाई शिक्षाबाट वञ्चित गराउने छैन। हिजोको समय पैसा नभएर पढिन भन्ने अवस्था छैन, जो कोही पैसाको कारणले शिक्षाबाट वञ्चित हुनुहुन्छ भने टोखा नगरपालिका वडा नम्बर एक हाजिर छ, त्यसले जुनसुकै मूल्य चुकाएर भए पनि तपाईँहरूलाई शिक्षा आर्जन गर्नको निमित्त वडा नम्बर एक र वडा नम्बर एकको वडा अध्यक्ष रमेश कुमार लामी छाने हर वखत तपाईँहरूको साथमा रहनेछ भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूलाई यसै गरी एघार बाह्रको पनि सम्मान गर्न पाउने आश राख्दै तपाईँहरूमा बिदा हुन्छु र यो कार्यक्रम
यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।